सो लाइक अलवेज एप्पलले यो वर्ष आफ्नो 13 इन्चको लाइनअपमा दुईवटा ल्यापटप्सहरू लन्च गरेको छ, M2 MacBook Air र M2 MacBook Pro। मैले चाहिँ M2 MacBook Air को भिडियो चाहिँ बनाइसकेको छु, त्यसको भिडियो चाहिँ तपाईँले यतै कतैबाट हेर्न सक्नुहुन्छ। आजको यो भिडियोमा भने चाहिँ म M2 MacBook Pro को बारेमा कुरा गर्नेछु। M2 MacBook Pro चाहिँ M2 MacBook Air भन्दा $100 बढी एक्सपेन्सिभ छ र नेपालमा पनि अराउन्ड 15,000 को फरक चाहिँ तपाईँहरूले भेटाउनुहुन्छ। ओके, लेट्स स्टार्ट विथ द अनबक्सिङ है त। बक्स हेर्नुहुन्छ भने चाहिँ लास्ट भर्जनको M1 Pro को जस्तै नै छ र फनी कुरा चाहिँ के हो भने यहाँ कतै पनि M2 भनेर मेन्सन पनि गरेको छैन। एज यु क्यान सी मसँग चाहिँ यो 8256GB भेरिएन्टमा रहेको छ। बाई द वे नेपालमा प्री बुकिङको लागि पनि यो ल्यापटप अभाइलेबल भइसक्यो र यु क्यान गेट इट फ्रम आवर अफिलिएट पार्टनर हुकुड स्टोर, जो चाहिँ एप्पलको वान अफ दि अथराइज सेलर हुनुहुन्छ नेपाली मार्केटको लागि चाहिँ। ल अब चाहिँ अनबक्सिङ गरिहालौँ है त। सुरुमा त हामीसँग म्याकबुकै रहेको छ। देयर यु गो। हामीसँग चाहिँ यो स्पेस ग्रे कलर भेरिएन्टमा छ भने यो अरू 3टा कलर अप्सन्स पनि अभाइलेबल छ है। त्यसपछि चाहिँ हामीसँग यहाँ पेपर वर्क रहेको छ, स्ट्यान्डर्ड स्टफ, अनि सुरुमा एप्पल स्टिकर्स छ एन्ड देन वी हेभ पेपर वर्क। त्यसपछि चाहिँ यहाँ यो 67 वाटको चार्जर रहेको छ। ओके, सो यसले चाहिँ यो ल्यापटपलाई फास्ट चार्ज पनि गर्न मिल्छ। अर्को M2 MacBook Airमा चाहिँ तपाईँले सबैभन्दा लो एन्ड भेरिएन्ट 8256GB को 8 कोर GPU वाला लिनुहुन्छ भने चाहिँ तपाईँसँग 30 वाटको चार्जर मात्र आउँछ बक्सभित्र। र लास्टली यहाँ चाहिँ यो टाइप सी टु टाइप सी केबल आउँछ, जुन चाहिँ पहिलाको MacBook M1 Pro जस्तै नै हो। यसपालि M2 MacBook Airमा चाहिँ MagSafe आइसक्यो, तर यसपालि M2 MacBook Proमा चाहिँ छैन, विच इज भेरी स्ट्रेन्ज। एनिवेज यो सबै कुरालाई क्लियर गरेर ल्यापटपको बारेमा कुरा गरौँ है त अब। सो सुरुमा डिजाइनको कुरा गर्नु पर्दाखेरि चाहिँ M2 MacBook Proले निकै क्रिटिसिजम फेस गरेको छ डिजाइनको मामलामा चाहिँ। 2016 देखि अहिलेसम्म चाहिँ MacBook Pro चाहिँ लुक्स वाइज इट इज अल द सेम, केही कुरा चेन्ज नै भएको छैन। यहाँ सेम च्यासी, पोर्ट अनि सेम डिस्प्लेमा हुने बेजल्सहरू सबै कुरा अलमोस्ट सेम नै छ। तर म चाहिँ अब यो कुरामा त्यस्तो कम्प्लेन चाहिँ गर्दिनँ, किनभने इट इज स्टिल भेरी प्रिमियम। यो ल्यापटपको बिल्ड क्वालिटी चाहिँ टप नच रहेको छ। जस्ट एप्पलले यो डिस्प्लेको बेजल्सलाई चाहिँ अलिकति थिन बनाउन सक्थ्यो, विच इज नट अ बिग एस्क के एक्चुली। र मेबी अब प्रो नेमिङ दिइसकेपछि यहाँ पोर्ट्समा चाहिँ HDMI र SD कार्ड पनि एप्पलले इन्क्लुड गर्नुपर्ने हो, 14 र 16 इन्चेसको MacBook Proहरू जस्तै, तर त्यो चाहिँ फेरि दिएको छैन। र एज थिङ स्ट्यान्ड यहाँ चाहिँ दुईवटा टाइप सी पोर्ट छ र एउटा हेडफोन ज्याक रहेको छ। डिस्प्लेको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यहाँ भएको यो बेजल्सहरूलाई नहेर्ने हो भने चाहिँ इट इज अ भेरी गुड क्वालिटी डिस्प्ले क्या एक्चुली। कलर एक्युरेसी, ब्राइटनेसदेखि लिएर सबै एस्पेक्टमा चाहिँ दिस इज अ क्वालिटी प्यानल। अडियो पनि इट्स एक्सिलेन्ट एज यु वुड एक्सपेक्ट, तर अगेन वियर्ड कुरा चाहिँ M2 Air को डिस्प्ले इज बेटर देन दिस वान। प्लस अर्को वियर्ड कुरा चाहिँ M2 Proमा चाहिँ त्यही पुरानो 720p को वेबक्याम रहेको छ भने M2 Air हेज अ बेटर 1080p वेबक्याम। अब त्यो बाहेक यु गेट दिस टच बार विथ द M2 Pro, जुन चाहिँ M2 Airमा छैन। अब तपाईँहरू चाहिँ कतिको यो टच बार चलाउनुहुन्छ भनेर आई डोन्ट नो, इट डिपेन्ड्स अन यु। तर म चाहिँ आई डोन्ट युज इट अ लट, मलाई त्यस्तो युजफुल पनि लाग्दैन। मलाई चाहिँ किबोर्डकै सर्टकटहरू भयो भने चाहिँ इट्स इजियर जस्तो लाग्छ। एनिवे M2 MacBook Pro को बिगेस्ट प्लस पोइन्ट ओभर दि M2 MacBook Air चाहिँ यसको पर्फर्मेन्स नै हो। दुबईमा चाहिँ तपाईँहरूले एप्पलको लेटेस्ट M2 चिपसेट पाउनुहुन्छ, तर M2 Proमा चाहिँ यु गेट अ फ्यान भन्ने M2 Air इज अ फ्यानलेस सिस्टम। सो सस्टेन पर्फर्मेन्स चाहिँ M2 Proमा इट्स मच बेटर। सो धेरै बेरसम्म काम गरेपछि हिट हुन्छ जुनै पनि मसिन, तर बिकज अफ द फ्यान MacBook Pro M2 चाहिँ अलिकति कम हिट हुन्छ। सो पर्फर्मेन्स थ्रटल हुँदैन, वेयरएज M2 Airमा चाहिँ त्यो पर्फर्मेन्स थ्रटल हुनसक्छ। तर फेरि इफ यु आर अ क्याजुअल युजर, त्यस्तो भिडियो एडिटिङ अनि फोटोसप चाहिँ दिनभरि चलाउनु हुँदैन भने चाहिँ M2 MacBook Air सुड बी फाइन फर यु। प्लस यु क्यान अलवेज बाई यस्तो खालको कुलर एन्ड मेक द थर्मल्स मोर बेटर। अनि साँच्ची M2 MacBook Air जस्तै M2 MacBook Pro को पनि बेस भेरिएन्ट चाहिँ 256GB मात्रै हो। सो त्यही स्लो SSD स्पिडको समस्या चाहिँ छ यो ल्यापटपमा पनि। मैले चाहिँ M2 MacBook Air वाला भिडियोमा पनि यो कुरा एक्सप्लेन चाहिँ गरेको छु। अब भएको चाहिँ के हो भने एप्पलले आफ्नो M2 चिपसेट भएको ल्यापटपको बेस भेरिएन्टमा चाहिँ एउटा मात्रै NAND SSD चिप प्रयोग गरेको छ, जसले गर्दाखेरि चाहिँ बेस भेरिएन्टको SSD स्पिड स्लोवर छ। यो ग्राफबाट तपाईँहरूले देख्न सक्नुहुन्छ कि M1 MacBook
एयर भन्दा पनि एसएसडी स्पिड चाहिँ स्लो रहेको छ कि M2 MacBook Air र M2 MacBook Pro दुवैको. सो इफ यु डु प्रो लेभलको हेभी वर्क 512 GB स्टोरेज चाहिँ इज अ मस्ट जस्तो लाग्छ मलाई दुवै M2 MacBook Air र M2 MacBook Pro-मा. र एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ र बाइ द वे सबै म्याकबुक्सहरूमा चाहिँ ऱ्याम र एसएसडी चाहिँ अपग्रेड गर्न मिल्दैन. सबै कुरा चाहिँ चिपसेटमै इन्टिग्रेटेड हुन्छ. सो सुरुमा किन्दाखेरि नै कुन भेरिएन्ट लिने भनेर चाहिँ तपाईँहरूले सोचिहाल्नु पर्ने हुन्छ. तर अब त्यही हो M2 MacBook Pro-को चाहिँ तपाईँले 16 GB र 512 GB को कन्फिगरेसन लिनुहुन्छ भने चाहिँ यसको कस्टिङ चाहिँ एकदमै नै माथि पुग्न जान्छ. जे होस् लगभग 14 इन्चको M1 Pro MacBook जतिको हुन जान्छ. त्यसैले यदि तपाईँहरू चाहिँ एकदमै CPU अथवा GPU इन्टेन्सिभ काम जस्तै 4K भिडियो एडिटिङ अनि ग्राफिक्स डिजाइनिङ र इलिस्ट्रेटर चलाउनुहुन्छ भने चाहिँ 14 इन्च अथवा 16 इन्चको M1 Pro MacBook लिँदाखेरि चाहिँ ठिक हो जस्तो लाग्छ मलाई. म पनि एउटा कन्टेन्ट क्रिएटर भएकोले मेरो पर्सनल डेली ड्राइभर चाहिँ यही 14 इन्चको MacBook Pro हो. यहाँ यसको साइज चाहिँ हल्का ठुलो भए तापनि यु गेट लट्स अफ पोर्ट्स, मच बेटर पर्फर्मेन्स देन दि M2 एज वेल र स्क्रिन पनि इट्स वे बेटर देन वाट यु गेट विथ यो 13 इन्चको MacBook मोडल्स. सो ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ यो ल्यापटप M2 MacBook Pro चाहिँ अब नराम्रो डिभाइस भने चाहिँ होइन, तर कस्तो अड प्रडक्ट जस्तै छ कि यो मेन स्ट्रिम युजरको लागि. आई थिङ्क M2 MacBook Air इज अ मच बेटर डिभाइस किनभने त्यसमा बढी फिचर्सहरू छ, त्यसको डिजाइन नयाँ छ अनि इट्स चिपर टु. एकदमै ठिक्कको बजेटमा चाहिँ म्याकबुक चलाउने सोचमा हुनुहुन्छ भने देयर इज M1 MacBook Air एज वेल विच इज स्टिल एन एक्सलेन्ट अप्सन. र यदि तपाईँहरू चाहिँ एकदमै प्रो युजर हुनुहुन्छ भने भिडियो एडिटिङ जस्तो कामहरू गर्नुहुन्छ भने चाहिँ मैले अघि नै भने जस्तै देयर इज 14 इन्च अथवा 16 इन्चको M1 Pro MacBook Pro के. त्यसैले आई डोन्ट सी अ रिजन वाइ पिपल वुड गेट दि M2 MacBook Pro के. दि ओन्ली रिजन इज द टच बार अफ कोर्स. होइन मैले जिस्केको टच बार इज प्रिटी मच युजलेस. सो दिस ब्रिङ्स अस टु दि एन्ड अफ दिस भिडियो. तपाईँहरूसँग चोइस भएको भए चाहिँ तपाईँ कुन लिनुहुन्थ्यो M2 MacBook Pro कि M2 MacBook Air? हामीलाई तल कमेन्ट्समा भन्न नबिर्सिनु होला. र तपाईँहरूलाई यस्तै टेक भिडियोजहरू हेर्नमा इन्ट्रेस्ट छ भने चाहिँ डु सब्सक्राइब टु ग्याजेट ब्याट नेपाली. यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्. धन्यवाद.